सोइल अफ इन्डिया. ओके, सोइल अफ इन्डिया हामी पढ्छौँ. र सोइल अफ इन्डियामा आज हामी पढ्नेछौँ सोइल अफ इन्डिया. तिमीहरूको म्यापमा हेर त, म्यापमा विभिन्न कलरद्वारा पेज नम्बर 97 मा हेर, एकपल्ट म्याप हेरौँ. इन्डियाको सोइल अफ इन्डिया विभिन्न कलरद्वारा देखाइएको छ. ग्रीन कलरले देखाएको छ एलुभियल सोइल. हेर, इस्ट कोस्ट, वेस्ट कोस्ट, होइन, नर्दर्न प्लेन रिजन, कच्छियान कतेवार, पश्चिम बङ्गालको उत्तर बङ्गाल बाहेक सबै दक्षिण बङ्गाल सबैमा कस्तो ग्रीन कलरले देखाइएको छ, त्यो के हो? एलुभियल सोइल. ओके, त्यसपछि ब्ल्याक सोइल माझमा डेक्कन प्लेटो भरि नै के छ? ब्ल्याक सोइल. त्यसपछि आउँछ रेड सोइल. यो वेस्टर्न घाटदेखि अगाडिपट्टि अनि नर्थ इस्टमा तिम्रो आसामको तल्लो भागमा रेड सोइल देख्दैछौ. त्यसपछि आउँछ रेड सोइल पुरै छ यो माझमा, सेन्ट्रल इन्डियामा पुरै छ. त्यसपछि रेड सोइल चाहिँ यी पूर्वाञ्चल र पश्चिमी घाटमा देख्दैछौँ. त्यसपछि आउँछ डेजर्ट सोइल. एकदमै यहाँ डेजर्ट, भारतवर्षको थार डेजर्ट, राजस्थान सबैलाई थाहा छ, होइन. बायाँपट्टि हेर, कच्छियान कतेवारको ठिकै माथिपट्टि के छ? डेजर्ट सोइल छ. त्यसपछि माथि ब्राउन कलरमा जति छ त्यो कश्मीर, जम्मूदेखि कश्मीरदेखिको लिएर अरुणाचल प्रदेशसम्म त्यो कस्तो खालको सोइल छ? माउन्टेन सोइल. ओके, सो देयर आर 6 टाइप्स अफ सोइल इन इन्डिया. अब यही सोइलमाथि नै के हुन्छ? के पनि आधारित हुन्छ? अरण्य पनि. यसको नेक्स्ट च्याप्टर हामीले जब पढ्छौँ, वनस्पति पढ्छौँ अथवा भेजिटेबल पढ्छौँ, त्यति बेला चाहिँ हामी पाउँछौँ कि यो सोइलमाथि नै आधारित वन जङ्गल हुन्छ. ओके, सोइल अफ इन्डिया. फर्स्ट लाइन हेर, द टाइप अफ सोइलमा द इन्डियन काउन्सिल अफ एग्रिकल्चरल रिसर्च, त्यसको सर्ट फर्म दाग लगाइराख, ICAR, मिन्स इन्डियन काउन्सिल अफ एग्रिकल्चर रिसर्च. ओके, set up an all Indian soil survey committee in 1953. So underline this. 1953 सालमा सोइल सर्वे कमिटी गठन भएको थियो. ओके, द सोइल सर्वे कमिटी अथवा इन्डियन काउन्सिल अफ एग्रिकल्चरल रिसर्च, त्यसको एब्रिभिएसन हुन्छ ICAR. अनि उनीहरूले 8 टाइपको सोइललाई कति टाइपमा? 8 टाइपमा के गरेछ? 8 टाइपमा विभाजन गरेछ. तर पछि गएर त्यस टेक्स्टरहरू हेर्दाखेरि यहाँ हामीले 6 किसिमको, मोटामोटी 6 किसिमको, 6 किसिमको भन्दा एकदम पर्टिकुलरली 6 किसिमको हुँदैन. तर के हुन्छ त भन्दाखेरि एउटा समूह, ग्रुप बनाउँदाखेरि धेरै जग्गाहरू एकै किसिमको सोइलमा पऱ्यो भने त्यसलाई एउटा समूहमा ल्याइन्छ. त्यसकारण जम्मा 6 किसिमको सोइल हामी पाउँछौँ. र एलुभियल सोइल, एलुभियल सोइल कहाँनिर छ? यो ग्रिन कलरले मैले देखाएको छ भनिहालेँ. यो सोइल कस्तो खालको हुन्छ भन्दाखेरि पेल ब्राउन, डार्क कलर हुन्छ. यसको टेक्स्चर कस्तो हुन्छ? कोरस ग्रेन हुन्छ. मिनरल्स प्रेजेन्ट हुन्छ यसमा, ह्युमस र पोटास. त्यस कारणले गर्दाखेरि क्रपको निम्ति यो इट इज अ भेरी प्रोडक्टिभ एलुभियल सोइल. ओके, अनि यहाँ के उम्रन्छ त भन्दाखेरि व्हिट, सुगर क्यान, पल्सेस, राइस, जुट एसेट्रा को खेती यहाँ हुन्छ. अनि रिजनल डिस्ट्रिब्युसन कहाँ पाइन्छ? यो दाग लगाइराख. दिस सोइल फाउन्ड इन द वास्ट river tracts of Satluj, Ganga and Brahmaputra in the northern plain, in the deltas of Godavari, Krishna and Kaveri, and the states are Punjab, Haryana, Uttar Pradesh, Bihar, West Bengal, Assam, Odisha and other coastal region of India. मा चाहिँ हामी के पाउँछौँ? एलुभियल सोइल पाउँछौँ. सबैभन्दा उब्जनी हुने जग्गा, सबभन्दा धेर खेती हुने जग्गा यही सोइल हो. ओके, त्यसपछि आउँछ ब्ल्याक सोइल. तिमीहरूले यहाँ पुरा डेक्कन मालभूमिमा देख्दैछौ ब्ल्याक सोइल. अनि मैले यसको हिस्ट्री तिमीहरूलाई सधैँ नै बताउँछु. त्यहाँनिर चाहिँ के थियो? कुनै एक समयमा यो डेक्कन प्लेटोमा चाहिँ भोल्क्यानो थियो. त्यो भोल्क्यानिक इरप्सन भएपछि
जुन चाहिँ मोल्टन लाभाहरू बाहिर निस्क्यो त्यो सोलिडिफाई भयो। त्यसपछि चाहिँ त्यसमा के भयो त भन्दाखेरि त्यो कालान्तरमा गएर माटोमा परिणत भयो र त्यसको रङ कस्तो छ? कालो छ। एन्ड यसले प्राय 16.6% अफ टोटल एरिया अफ इन्डियालाई यसले कभर गर्छ। दाग लगाइराख। यसको कम्पोजिसनमा हेर, टर्न द पेज नम्बर 98। यसको कम्पोजिसनमा के छ त? भोल्केनिक एक्टिभिटिज भएर भएको हो। त्यसकारण कलर यसको के छ? ब्राउन छ। टेक्सचर फाइन ग्रेन छ हैन। 60% यसमा क्ले पाइन्छ। मिनरल प्रेजेन्ट हैन, एल्युमिनियम, आइरन, पोटास, म्याग्नेसियम, कार्बोनेट र क्याल्सियम यसमा पाइन्छ। अनि यो के को निम्ति, कुन क्रपको निम्ति एकदमै सुइटेबल छ भन्दाखेरि कटनको निम्ति एकदमै के छ? सुइटेबल छ। अनि त्यसबाहेक कटन बाहेक अरू व्हिट, राइस, सुगरक्यान, ग्राउन्डनट, भेजिटेबल्स, टोब्याको, फ्रुट, जवार एसेट्रा पनि यसमा के गरिन्छ? लगाइन्छ। ओके, कल्टिभेट गरिन्छ। त्यो कुन कुन क्षेत्रमा पर्छ त भारतवर्षको यो भन्दाखेरि महाराष्ट्र, गुजरात, मध्य प्रदेश, आन्ध्र प्रदेश र कर्नाटक। ओके, त्यसपछि नेक्स्ट आउँछ रेड सोयल। र तिमीहरूको म्यापमा हेर रेड सोयल पनि कहाँ कहाँ पर्छ भनेर। त यसले प्राय रेड सोयल पनि धेरै नै छ भारतवर्षमा। प्राय 10.6% अफ टोटल एरिया अफ इन्डिया इज कभर्ड बाई रेड सोयल। रेड सोयल भन्ने बित्तिकै के बुझ्नु पर्यो? यसमा के छ त भन्दाखेरि किन यसको रङ रातो भयो भन्दाखेरि यो यसमा फेरो छ अथवा फलामको मात्रा छ। अक्साइड, आइरन अक्साइड भएको कारणले गर्दा नै यसको कलर के हुन्छ? रातो हुन्छ। जब यसमा पानी पर्छ त्यति बेला केमिकल रियाक्सन हुन्छ। केमिकल रियाक्सन भएर अक्साइडमा फर्म हुन्छ, जसलाई हामी के भन्छौँ? खिया भन्छौँ हैन। त्यस्तै खिया कस्तो हुन्छ? रातो रङको हुन्छ। फलाममा रातो रातो रङको तिमीहरूले देखेको छौ। त्यसकारण यसको रङ के हुन्छ? रेड हुन्छ। यसको टेक्सचर मिक्स टेक्सचर हुन्छ, स्यान्ड र क्लेको अलिक खस्रो। मिनरल यसमा के पाइन्छ भन्दा पोटासियम र लाइम पाइन्छ। यसमा नाइट्रोजन, फस्फरिक एसिड एन्ड ह्युमस पनि यसमा पाइन्छ। अनि क्रप एसोसिएटेड के छ त भन्दाखेरि खेती गर्नको निम्ति माथिको एलुभियल सोइल जतिको चाहिँ होइन, तर पनि यो खेती गर्न लायकै हुन्छ। यसमा राइस, व्हिट, मिलेट, ग्राम, पल्सेस, सुगर, ओइल सिड, कटन उम्रन्छ। अनि कुन कुन रिजनमा छ त यो भन्दाखेरि भारतवर्षको कुन कुन ठाउँमा यस प्रकारको सोइल पाइन्छ भन्दा तमिलनाडु, कर्नाटक, गोवा, आन्ध्र प्रदेश, ओडिसा, बिहार, वेस्ट बेङ्गल, राजस्थान एन्ड द पार्ट्स अफ आसाममा रेड सोइल पाइन्छ, रातो माटो पाइन्छ। त्यसपछि नेक्स्ट आउँ लेटराइट सोइल। लेटराइट सोइल पनि रातै हुन्छ, तर साह्रै रातो होइन। यो कस्तो खालको? ब्रिकको जस्तो अथवा इँटाको रङको हुन्छ। अनि हेभी रेनफल हुने जग्गामा हामी यस्तो खालको माटो पाउँछौँ। यसमा के छ त भन्दाखेरि यो डस्ट र ब्रिक मिसिएको जस्तो देखिन्छ। धुलो र के भन्छ इँटाको धुलो मिसिएको जस्तो यो देखिन्छ। अन्त यो कलर कस्तो हुन्छ? अब लेटराइट सोइल पनि रेड सोइल हुन्छ। यसमा आइरन अक्साइड यसमा पनि हुन्छ। अनि टेक्सचर युजली कोरस ग्रेन एन्ड पोरस इन नेचर। अनि मिनरल्स चाहिँ यसमा के पाइन्छ त भन्दा लाइम, म्याग्नेसियम, फोस्फेट, एसिड, पोटास इत्यादि पाइन्छ। ओके, अनि क्रप के पाइन्छ त भन्दाखेरि यसमा टी, कफी, रबर, कोकोनट इत्यादि ग्रो गर्न सकिन्छ। अनि कुन एरियामा भारतवर्षको कुन एरियामा यो माटो पाइन्छ भन्दाखेरि तमिलनाडु, कर्नाटक, आन्ध्र प्रदेश, ओडिसा, केरला एन्ड आसाममा पाइन्छ। ओके, त्यसपछि नेक्स्ट जाउँ डेजर्ट सोइल। डेजर्ट भन्नाले भारतवर्षमा एउटै मात्रै डेजर्ट छ, त्यो के हो? थार डेजर्ट। अनि यो कहाँ छ? राजस्थानमा नर्थ वेस्टर्न पार्टमा अवस्थित छ। कच्छ एन्ड कतेवारको माथिपट्टि छ र थोरै जग्गा ओगटेको छ। 1.4 लाख स्क्वायर किलोमिटर
अनि त्यहाँनिर के हुन्छ त भन्दाखेरि स्यान्डस्टोन ज्यादा छ त्यहाँ। अनि यसको कम्पोजिसन 90% अफ स्यान्ड एन्ड 5% अफ क्ले र स्यान्ड मिलेर बनिएको छ। क्यारेक्टर येल्लो र ब्राउन कलरको देख्न पाइन्छ। टेक्सचर कोरस हुन्छ होइन, कोरस ग्रेन। अब स्यान्ड भन्नाले त्यो ठुलो ठुलो पार्टिकल्स हुन्छ, कोरस अथवा खस्रो हुन्छ। मिनरल्स हाई पर्सेन्टेज अफ सोल्युबल सल्ट र सिलिका पाइन्छ। अनि यसमा के गरिन्छ त भन्दाखेरि क्रप त्यति धेर हुँदैन खेतीपाती, तर पनि बार्ली, मिलेट, कटन, बाजरा, विट यदि इरिगेसन गरेर गर्न सक्यो भने खेती गर्न सकिन्छ। त्यसपछि आउँछ 6 नम्बरमा माउन्टेन सोयल। माउन्टेन सोयल भनेपछि हामी जहाँ बसोबासो गर्छौँ यो सिलिगुडीदेखि माथि हिल्स स्टेसनतिर है, आसाममा पनि, अरुणाचल प्रदेशमा, यहाँ माथि उत्तराखण्डदेखिको लिएर दिल्लीदेखिको माथिपट्टि जम्मू एन्ड काश्मीरतिर माउन्टेन सोयल पाइन्छ। यसको कलर कस्तो हुन्छ? मोस्टली डार्क कलर हुन्छ। टेक्सचर रकी इन नेचर होइन, लार्ज ग्रेन साइज हुन्छ यसको। मिनरल्स यसमा के पाइन्छ त भन्दाखेरि मिक्स्ड पोटास, फस्फरस, लाइम पाइन्छ। अनि क्रप केही मात्रामा भेजिटेबल्स हुन्छ, टी, कफी अनि ट्रोपिकल फ्रुट्सहरू, पोट्याटो एन्ड द विट्स आर ग्रोन हियर। अब भारतवर्षको कुन कुन जग्गामा यो सोयल पाइन्छ त भन्दाखेरि हिमालयन माउन्टेन रिजन, हाइल्यान्ड अफ आसाम, कश्मीर, सिक्किम एन्ड हिमाचल प्रदेश। ओके, त्यसपछि आउँछ सोयल इरोसन। अब यो भयो 6 किसिमको हाम्रो भारतवर्षमा पाइने 6 किसिमको माटो भयो। र यहाँ म्यापमा तिमीहरू देख्न पाउँछौ होइन, छ यहाँ म्यापमा मजाले मिलाएर गरिदिएको छ, जो चाहिँ तिमीहरूले घरमा होमवर्क पनि गरेको छौ होला, यो बनाएको छौ होइन वर्कबुकमा। अब आउँछ सोयल इरोसन। सोयल इरोसनको कजहरू के हो त? वाट आर द कजेस अफ सोयल इरोसन? माटोको क्षय कसरी हुन्छ? नम्बर 1 मा आउँछ विन्ड। हावा तेजले चल्यो भने त्यसले के गर्छ? माथिको माटोको भूमिको माथिको भागलाई उडाएर लैजान्छ। त्यसपछि आउँछ नेचर अफ रेन। हाई रेनफल हुने जग्गामा जमिन ढाल छ भने त्यसले माथिपट्टिको माटो सोयललाई के गरेर लान्छ? बगाएर लान्छ। त्यसपछि आउँछ टोपोग्राफी। मैले भनिहालेँ अहिले स्लोप अफ द ल्यान्डले गर्दाखेरि पनि यदि समतल भूमि छ भने त समतल भूमिमा धेर बगेर जाने कुरा आउँदैन। जब हाई एलिभेसन छ भने त्यहाँदेखिको लो एलिभेसनतिर यो त्यो के हुन्छ? माटो इरोड हुँदै जान्छ। ओके, अर्को आउँछ प्रेसर अफ एक्सपेन्सिभ पपुलेसन। प्रेसर अफ एक्सेसिभ पपुलेसन अन ल्यान्ड। पपुलेसन डेन्सिटी ज्यादा भयो भने पनि माटोको क्षय ज्यादा हुन्छ। कसरी ज्यादा हुन्छ त भन्दाखेरि के गर्नु पर्यो? घर बनाउनु पर्यो। जति पपुलेसन ज्यादा त्यति घर ठुलो चाहियो, अथवा घर धेरै चाहियो होइन। अनि त्यति नै बाटोघाटो चाहियो यातायातको निम्ति। बिल्डिङहरू बनाउँदा के गर्छ त? धेरै मात्रामा माटोको इरोसन हुन्छ। त्यसरी नै गाईबस्तु पालेको जग्गामा घरिघरि गाई गोरु बस्तुहरू गएर चरनमा चर्ने गर्छ, घाँस खाने गर्छ। र त्यस्तो जग्गामा पनि सोयलको माथिल्लो भाग जुन चाहिँ फर्टाइल हुन्छ त्यो के भएर जान्छ? इरोड भएर जान्छ। अनि अर्को आउँछ माइनिङमा पनि। अनसाइन्टिफिक वेमा माइनिङ गरियो भने पनि त्यहाँ पनि माटोको क्षय हुन्छ। र बर्सातमा हिली रिजनमा ल्यान्डस्लाइड हुन्छ, पहिरो जान्छ। पहिरो जाँदाखेरि पनि माटो एक ठाउँदेखि अर्को ठाउँ के हुन्छ? ट्रान्सपोर्ट हुन्छ। र त्यसरी नै अर्को कारण छ डिफरेस्ट्रेसन। जङ्गल धेरै काट्नाले पनि जमिन शुष्क हुन्छ। शुष्क भएपछि त्यो हावाले त्यसलाई के गरेर लान्छ? खुवाएर लान्छ। र अब त्यसो हो भने सोयलको इरोसन हुँदै गयो भने के हुन्छ त? खेतीपाती राम्रो हुन्छ? हुँदैन। पर्यावरण स्वच्छ हुन्छ? हुँदैन। त्यसकारण पर्यावरणलाई पनि स्वच्छ राख्नको निम्ति चाहिँ अब के गर्नु पर्यो त? सोयलको बचाउ गर्न पर्यो, माटोको बचाउ गर्न पर्यो। र त्यसलाई भनिन्छ कन्जर्भेसन अफ सोयल। र कन्जर्भेसन अफ सोयलमा त्यो इरोसन हुनदेखि बचाउनको निम्ति
सबभन्दा पहिलो काम के हुन्छ त माटोको माथिल्लो भाग जुन चाहिँ हुन्छ त्यही भाग चाहिँ के हुन्छ मलिलो हुन्छ। द लस अफ टप लेयर अफ फर्टाइल सोइल, त्यसलाई चाहिँ माथिल्लो भाग माटोको माथिल्लो भागलाई के गरिराख्नुपर्छ एग्रिकल्चर गरेर या त रुख रोपेर हुन्छ त्यो माटोको माथिल्लो भागलाई बचाएर राख्ने कोसिस गर्नुपर्छ। कसरी बचाएर राख्नुपर्छ? दोस्रो नम्बर फल अफ ग्राउन्ड वाटर टेबल एन्ड द रिडक्सन इन द सोइल मोइस्चर, यो चाहिँ योबाट बचाउनुपर्छ। यो कन्सिक्वेन्सेस चाहिँ के हुन्छ त यसको भन्दाखेरि लस अफ टप लेयर अफ फर्टाइल सोइल, यसको कन्सिक्वेन्सेस अब के हुन्छ यसले गर्दा होइन कन्सिक्वेन्सेस त्यो भयो। 2 नम्बर फल अफ ग्राउन्ड वाटर टेबल एन्ड रिड्युस इन सोइल मोइस्चर, माटोमा भएको नमी घटेर जान्छ, ग्राउन्ड वाटर के भएर जान्छ घटेर जान्छ। त्यसरी नै एक्सपेन्सन अफ डेजर्ट रिजन, अब राम्रो ग्रिनेरी छैन भने डेजर्टिफिकेसन हुँदै जान्छ अथवा डेजर्ट जस्तो माटोको ग्रेनहरू कोरस हुँदै जान्छ, पानी कम्ती हुँदै जान्छ, पटपट फुट्दै जान्छ। फ्रिक्वेन्ट अकरेन्स अफ फ्लड एन्ड ड्राउट्स, त्यसो भएपछि फ्लड आउँछ, महामारी लाग्छ होइन। इन्क्रिजिङ सिल्टेसन, सोइलमा के हुन्छ कनाल रिभरहरू के पनि छ मा चाहिँ माटो भरिँदै जान्छ अनि त्यसलाई बहनुबाट बाधा पुर्याउँछ होइन। इन्क्रिजिङ ल्यान्डस्लाइड, पहिरो जान्छ धेरै। द हिन्ड्रेन्स इन इकोनोमिक प्रस्पेरिटी एन्ड कल्चरल डेभलपमेन्ट, र यसरी प्रदूषण भएपछि के हुन्छ त भन्दाखेरि विकास, मानिसले गर्दै गरेको जुन चाहिँ विकास छ त्यो विकासमा के आउँछ ह्रास आउँछ। जस्तो आज हामी यो एउटा पेन्डेमिकले गर्दा घरमा बसेका छौँ, सबै बन्द छ र इकोनोमिक एक्टिभिटिजमा के आउँदैछ त कमी आएको छ कि छैन त, यो पनि एक प्रकारको पोल्युसनले गर्दाखेरि नै यो भएको हो होइन। र अब यसको प्रिजर्भेसन कसरी गर्नुपर्ने कन्जर्भेसन कसरी गर्नुपर्ने भन्दाखेरि शुष्क अञ्चलमा के लगाउनुपर्छ ट्री लगाउनुपर्छ, रुख प्लान्टेसन। अनि नचाहिँदो पाराले जङ्गलमा पनि के काट्नु हुँदैन ट्री काट्नु हुँदैन। यदि एउटा ट्री मेच्योर भइसकेको छ र काट्छ भने त्यसको बदली के लगाउनुपर्छ 2टा वृक्ष लगाउनुपर्छ। अनि कन्ट्रो प्लगिङ भन्छ, जो गरा गरेर जब खेती गर्छौँ पहाडी क्षेत्रमा त्यति बेला त्यसको वरिपरि के लगाउनुपर्छ रुख रोपिदिनुपर्छ। अनि स्ट्राइप क्रपिङ जुन चाहिँ गर्छ नि होइन के भन्छ उयो बनाएर आली बनाएर खेती गरिन्छ, बिचबिचमा ड्याङ बनाएर, नेपालीमा ड्याङ भनिन्छ, यहाँ आली भनिन्छ होइन, र बनाएर खेती गर्नु पर्यो ताकि माटो बगेर बाहिर नजाओस्। गली प्लगिङ भन्छ, मेथड अफ गलीज आर स्टेबलाइज्ड बाई स्ट्रक्चर मेजर्स एन्ड द एक्कम्पनिङ भेजिटेबल्स, बिचबिचमा के लगाएर भेजिटेबल्सहरू लगाएर। प्रिभेन्सन अफ झुम कल्टिभेसन, आजकल झुम कल्टिभेसन हुँदैन र झुम कल्टिभेसनलाई पनि प्रिभेन्ट गर्नुपर्छ। झुम कल्टिभेसन भनेको चाहिँ के हो त भन्दाखेरि एउटा जङ्गललाई फाड्यो, जङ्गलको एउटा एरियालाई फाड्यो अनि त्यहाँनिर 2-4 सालसम्म खेती गर्यो, किनभने त्यो फर्टाइल हुन्छ, खेती गर्यो, त्यसपछि फेरि त्यसलाई के गर्यो त्यो जग्गालाई त्यतिकै छोडिदियो अनि अर्को जग्गामा गएर फेरि जङ्गल काटेर के गर्नु खेती गर्नु। त्यस्तो प्रणालीलाई चाहिँ के भनिन्छ झुम प्रणाली भनिन्छ। त यहाँसम्म भयो तिमीहरूको सोइलको भारतवर्षको सोइल इरोसन। अनि सोइल इरोसन भइसकेपछि वाट आर द कन्सिक्वेन्सेस अफ सोइल इरोसन, अनि त्यसपछि आउँछ तिमीहरूको सोइल कन्जर्भेसन। ओके, यहाँ लङ क्वेसनहरू तिमीहरूलाई आउन सक्छ, यसमा अब्जेक्टिभ क्वेसन पनि आउँछ। लङ क्वेसनमा आयो भने वाट आर द कन्सिक्वेन्सेस अफ सोइल इरोसन आउन सक्छ। अनि के अरे वाट आर द मेजर्स अफ सोइल इरोसन आउन सक्छ, बुझ्यौ? वाट आर द मेजर्स अफ सोइल इरोसन आउन सक्छ। वाट आर द